start the formal session now. So Bishal, Bishal Dai, as we all know that you have an outstanding academic journey from your school level to college and till IOM. You have an impeccable academic impression to all of us. So could you briefly describe about your academic journey from your school, your college, and up to IOM? Thank you, Vayaru, for this opportunity to talk with you all. धेरै भयो यसरी यंगर जेनेरेसन अफ कलिग्स फ्रम नेपालसँग इन्टरेक्ट गर्ने मौका नमिलेको त्यसकारण यस्तो यो जर्नी शेयर गर्ने भन्ने यस्तो खालको क्वेशन आन्सर नगरेको पनि धेरै भएछ सो इट्स somewhat nostalgic for me to speak with you guys. मैले एसएलसी सम्म बुटलमा पढे न्यू होराइजन स्कुलमा न्यू होराइजन स्कुलबाट एसएलसी दिएँ 2059 को एसएलसी को ब्याच सम्म त्यसपछि +2 मैले काठमाडौँ हिमालयन व्हाइट हाउस कलेजबाट गरेँ त्यसपछि आइएम मा पढे तिम्रो जस्तै आइएम को 26th ब्याच सम्म एमबीबीएस 4.5 + 1 वर्षको कोर्स भनेको हाम्रो पालीमा लगभग 7 वर्ष 3 महिना जस्तो लाग्थ्यो अचेल कति लाग्छ थाहा छैन 2005 मा अहिले चाहिँ भर्खरै पास भएको 34th ब्याच भने चाहिँ आइयुएम को सबसे चाँडो ब्याच हो रे उहाँहरु चाहिँ 6 years 1 month त्यति लागेछ अहिले त्यही एक्जाम को डिले कै कारणले हो एक्जाम र रिजल्ट को डिले को कारणले 2005 मा आइयुएम मा जोइन गरे 2012 मा मात्रै त्यहाँबाट निस्किनु पाइयो 2011 to 2012 इन्टर्नशिप बियर थियो 2012 मा आइएम बाट इन्टर्नशिप सकेर निस्किसकेपछि 2012 कै अक्टोबरबाट चाहिँ मैले जापानमा मेरो पोस्ट ग्रेजुएट स्टार्ट गरे मेडिकल ओन्कोलोजीमा त्यो पनि 5 इयर को कोर्स थियो त्यो चाहिँ 5 इयर भनेको 5 इयर मै भयो 2012 अक्टोबरमा स्टार्ट गरेको 2017 सेप्टेम्बरमा सके अनि त्यसपछि नेपाल फर्के नेपाल फर्केर 6 महिना सिभिल हस्पिटलमा काम गरे एज अ मेडिकल ओन्कोलोजिस्ट अनि त्यसपछि फेरि हार्वर्ड युनिभर्सिटीमा क्यान्सर पोलिसीमा फेलोशिप गर्न आए अनि हार्वर्डमा कति गरे 13 महिना जति गर्दा गर्दै यहाँ क्यानाडा क्वीन्स युनिभर्सिटी ले फ्याकल्टी जब अफर गरेर मलाई यहाँ आउन इन्भाइट गर्यो अनि 2019 को मार्च देखि म अहिले क्वीन्स युनिभर्सिटी किङ्स्टन क्यानाडामा छु यहाँ चाहिँ म एज एन एसिस्टेन्ट प्रोफेसर काम गरिरहेको छु तर सँगसँगै आई हेभ मल्टिपल अदर affiliations and multiple hats that I wear. I'm still working with Harvard University as an adjunct faculty. Harvard University as a faculty काम गरिरहेकै छु अनि त्यो लगायत मैले अरु मेडिकल ओन्कोलोजीको प्रोफेसनल अर्गनाइजेसनहरु र अरु प्रोफेसनल कमिटीहरुमा पनि बसेर काम गरिरहेको छु ब्रिफली त्यही हो मेरो अहिलेसम्मको जर्नी थ्यांक यू सर so was you सबै डेट्सहरुको कुरा भयो so did you always aspire to join medicine or had any other aspirations than what you are doing today जस्तै सरले चाहिँ on-site physics लेख्नु भएको छ which shows that you had a great interest in physics then अनि A Journey to Success it is one of the best first books that I have ever read motivation books मध्ये and मैले धेरै कुरा कन्ठ पनि पारेको छु त्यो भएर लास्टमा चाहिँ डोन्ट डाई एट डेथ अफ अ डग वाला सेन्टेन्सहरु लास्ट तिरको एकदम इन्फ्लुएन्शियल थियो and it has a great impact on me so त्यसमा चाहिँ फिलोसफी अथवा लिटरेचरमा जानुपर्ने हो कि जस्तो देखिन्छ so के अरु प्लान अथवा मेडिसिनमै जोइन गर्ने प्लान थियो कि अब सानैदेखि नै any other aspirations would you share insight on it thank you for the kind words सानैदेखि मेडिसिनमा जाने प्लान थिएन मलाई वैज्ञानिक बन्ने रहर थियो र स्पेशली +2 पढ्दाखेरि मलाई फिजिक्समा निकै नै इन्ट्रेस्ट थियो तर एज यु नो नेपालमा डाक्टर बन्ने भन्ने अलि एसएलसी मा राम्रो नम्बर ल्याउने अलि ट्यालेन्टेड स्टुडेन्टहरु डाक्टर बन्ने भन्ने चलन अनि एसएलसी को रिजल्ट पछि मलाई
इन्टरभ्यू गर्दाखेरि भविष्यमा के बन्ने लक्ष्य छ भन्दाखेरि इट वाज द इजिएस्ट थिङ टु आन्सर त्यो अटोमेटिक सबैले त्यही भन्ने गर्थे मैले पनि भविष्यमा चिकित्सक बन्ने भनेर भने बट इट वाज नट एन अनेस्ट आन्सर त्यो चाहिँ जस्ट एट द मोमेन्ट दिएको आन्सर थियो अब एउटा मिडियालाई त्यो भनेपछि सबैलाई त्यही नै भने प्लस टू पढ्दै जाँदाखेरि फिजिक्समा बढी इन्ट्रेस्ट लाग्यो अनि सबैले फिजिक्समा इन्ट्रेस्ट लागे पनि बायोलोजी लिएर 12मा एक्स्ट्रा म्याथ्स लियो भने यु विल हेभ अल द डोर्स ओपन त्यो हुनाले द्याट वुड बी द बेस्ट अप्रोच भने अनि आई डिड द्याट मैले बायोलोजी लिएँ 12मा एक्स्ट्रा म्याथ्स लिएँ अनि पर्टिकुलरली मेडिकल एमबिबिएससँगको लगाव चाहिँ त्यस्तो थिएन मेरो त्यतिखेर तर मेडिकल इन्ट्रान्स दिने रहर चाहिँ थियो किनकि आइएम इन्ट्रान्स वाज सपोज टु बी वान अफ द टफेस्ट एक्जाम्स होइन अनि इट वाज क्वाइट कम्पिटेटिभ कति हुन्थ्यो होला हाम्रो पालिमा 7-8 हजारले दिन्थ्यो होला 42 जनाको नाम निस्किन्थ्यो सो यु ह्याड टु बी अमङ द टप 42 त्यो 7-8 हजार मध्ये अनि अहिले पनि त्यही हो त्यस्तै हो सर 12,000 15,000 अलि बढेछ सिट पनि बढ्न त बढेछ अहिले 75% स्कलरसिप भएको छ बट अहिले चाहिँ यो सालबाट चाहिँ रिजर्भेसन थपेछ कि हाम्रो आइएममा 55% ओपन 45% रिजर्भ टाइपको छ अहिले चाहिँ त्यस्तो छ हाम्रो पालिमा पनि त्यो रिजर्भेसन हुने कि भन्ने कुरा चाहिँ चलिरहेको थियो अनि त्यो एकदमै हाई स्टेक एक्जाम हो अनि एमबिबिएस पढ्ने रहरले भन्दा पनि दुईटा कुरा एउटा चाहिँ मेरो पेरेन्ट्सलाई जस्तो मेरो ड्याडीले पनि नाम निकालेपछि नपढे पनि हुन्छ नाम निस्किने रहेछ कि रहेछ एकपल्ट इन्ट्रान्स त दिएर हेर भन्नुभयो अनि मलाई पनि ठिकै छ एकपल्ट इन्ट्रान्स त दिएर हेरौँ सबैले दिने अनि मैले चिनेको धेरैजनाको ननिस्केको पनि थियो पिपल हुम आई थट वर एक्सट्रिमली स्मार्ट एन्ड इन्टेलिजेन्ट मभन्दा सिनियरहरू अनि उनीहरूको पनि नाम ननिस्केको पनि थियो त्यस कारणले ल इन्ट्रान्स चाहिँ दिइ हेरौँ न त भन्ने चाहिँ भयो अनि तर पछि सुरुमा चाहिँ यतिकै इन्ट्रान्स दिएर हेरौँ भन्ने मन थियो तर पछि when you get into it, when you start to get serious, when you start taking all those mock tests and everything, you start taking it quite seriously, and then you start to give everything to it. अनि मसँग चाहिँ एसएलसी को त्यो somewhat fame र इमेजले गर्दाखेरि पछि गएर मलाई डर लाग्न थाल्यो मैले राम्रो गरिन भने त यतिकै जाँच दिएर हेरौँ न भनेर 4 दिन जाने अनि राम्रो भएन भने त बेइज्जत हुन्छ भन्ने पनि भयो सो त्यो प्रेसर पनि थियो अनि त्यसकारण पछि चाहिँ सिरियसली लिएर एकदमै लगावका साथै पढ्न थाले अनि इन्ट्रान्समा नाम पनि निस्क्यो इन्ट्रान्समा नाम 1 नम्बरमै निस्क्यो अनि त्यसपछि चाहिँ छोड्न गाह्रो भयो चाहिँ फेरि छोडेर अनि फिजिक्स पढ्न जानु त अलि त्यो चाहिँ अलि वियर्ड देखियो त्यतिखेर त्यो पाथवे अहिले रिट्रोस्पेक्टिभली सोच्दाखेरि त्यति वियर्ड होइन होला जस्तो पनि लाग्छ तर अब त्यो सर्कमस्टेन्सले गर्दा त्यसपछि अब सबैजनासँग सल्लाह गर्दा पनि कहाँ अब टिचिङको नाम निस्केको छोडेर फिजिक्स पढ्न हिँड्ने भन्ने त द्याट्स नट अ ऱ्यासनल चोइस भन्ने भयो त्यस्तो हिसाबले हो खास म यो कुरा आजसम्म गरिएको पनि थिएन होला कसैसँग त्यो हिसाबले हो म खास आइएममा छिरेको कस्तो हुने रहेछ भनेर जाँदाखेरि नाम निस्किहाल्यो निस्किसकेपछि छोड्ने कुरा भएन तर अनि सुरुको 2 वर्ष चाहिँ आई एक्चुअली डिड नट इन्जोय सुरुको 2 वर्ष चाहिँ मलाई खासै मजा आएन त्यहाँ सुरुको 2 वर्षसम्म पनि डिड आई रियली मेक अ गुड चोइस भन्ने चाहिँ मलाई फिलिङ भइरहेको थियो किनकि यु जस्ट डु बेसिक साइन्स हैन अनि त्यो बेसिक साइन्स भनेको 11-12 मा जुन हामीले फ्रगहरू पढ्थ्यौं त्यस्तै त हो अनि यस्तो पढेर के डाक्टर भइहाल्ला जस्तो लाग्न थाल्यो अनि सुरुको 2 वर्ष genuinely I did not enjoy it all त्यसैले अनि त्यति नै खेर त्यो फिजिक्स पढाउनतिर पनि लागे त्यो फिजिक्समा आफ्नो जुन रहर थियो त्यो रहरहरू एक्स्ट्रा बुकहरू पढेर फुलफिल गर्न थाले आई एम अ बिग फ्यान अफ रिचार्ड फाइनम्यान तिमीहरू चिन्छ कि चिन्दैनौ अनि रिचार्ड फाइनम्यानको किताबहरू पनि पढ्थेँ म अनि
त्यसपछि स्पेसली सबैजनासँग कुरा गर्दाखेरि नाम निकाल्नलाई गाह्रो चाहिँ फिजिक्स हो भन्ने कुरा गर्थे सबै। मलाई चाहिँ इजिएस्ट पार्ट फिजिक्स लाग्थ्यो। हाम्रो पालिमा इङ्ग्लिस हेल्थहरू पनि सोध्थ्यो, तिमीहरूमा सोध्छ कि सोध्दैन थाहा छ। अनि कम मेमोरी गर्नुपर्ने कुराहरू मलाई गाह्रो लाग्थ्यो। फिजिक्स वाज द इजिएस्ट थिङ फर मी, किनकि वन्स यु लर्न द कन्सेप्ट देन यु क्यान सल्भ एभ्रिथिङ। अनि मलाई के लाग्यो भने अनि त्यतिखेर एक दुईवटा इन्ट्रान्स कोचिङ सेन्टरमा देयर वर टिचर्स फ्रम इन्डिया हु केम टु टिच फिजिक्स। अनि उनीहरूले पढाएको चाहिँ मलाई इम्प्रेसिभ लाग्थ्यो। अनि मलाई त्यतिखेर कस्तो रियलाइजेसन भयो भने फिजिक्सको कन्सेप्ट त सजिलो छ, तर हामीले के इन्डियाबाटै टिचर ल्याउनु पर्ने, नेपालीले पढाउनु नसक्ने हो त भन्ने जस्तो त्यो पनि मलाई फिलिङ आउँथ्यो। अनि मैले आफूले त राम्रोसँग बुझेको छु, अरू कलिगहरूले अथवा अरू जुनियरहरूले किन बुझ्दैनन् त, यो त बुझायो भने त बुझ्छन् होला त जस्तो नि लाग्थ्यो। सो आई वान्टेड टु ट्राई टिचिङ। अनि त्यसपछि मैले पढाउन स्टार्ट गरेँ, which was not a usual thing to do, I guess. त्यो पाथ स्टार्ट कसैले पनि गरेको थिएन होला मैले भन्दा अगाडि। हेल्थ साइन्स पढाउन चाहिँ जान्थेँ टिचिङबाट, तर हेल्थ बाहेक अरू यो एक्चुअल साइन्स फिजिक्स केमिस्ट्री बायोलोजी भनेको अफकोर्स फिजिक्स केमिस्ट्री बायोलोजीमा मास्टर्स गरेका हाम्रो टिचरहरूले नै पढाउने चलन थियो। एउटा एमबिबिएस मा नाम निकालेको कारणले फिजिक्स केमिस्ट्री बायोलोजी पढाउने भन्ने थिएन पहिला। अनि मैले चाहिँ फिजिक्स पढाउन स्टार्ट गरेँ। अनि मैले फिजिक्स पढाउन स्टार्ट गरेपछि एज आई एक्सपेक्टेड मैले पढाएको विद्यार्थीहरूले बुझे त्यो कन्सेप्टहरू, अनि दे स्टार्टेड टु अप्रिसिएट द्याट। अनि त्यो भइसकेपछि आई अल्सो गट मोर इन्करेज। अनि मैले अझै धेरै पढाउन थालेँ, मैले धेरै ठाउँहरूमा पढाउन थालेँ। अनि जति ठाउँमा पढाउँथेँ मैले एकदमै राम्रो रिस्पोन्स पाउँथेँ। अनि पछि मैले रियलाइज के भयो भने मैले एमबिबिएस पढ्दैछु, probably I'm not going to be able to teach physics forever, but these people, they will need clear concepts of physics even if I'm not there. अनि त्यो void कसरी फुलफिल गर्न सकिन्छ त भने किताब लेखेर। यदि मैले किताब लेखेँ भने त मैले पर्सनली पढाउन सके पनि नसके पनि people can learn from that book भन्ने भयो। अनि त्यसै कारणले मैले त्यो कन्साइज फिजिक्स बुक लेखेँ। पहिला सुरुमा एकदमै पातलो थियो, तिमीहरूले देख्दा नि देखेन होला। सुरुमा मैले भोल्युम 1 मात्रै भनेर निकालेको थिएँ, जम्मा 100 पेजको। त्यतिखेर त्यो किताब चाहिँ कस्तो थियो भने फिजिक्स पढाउँदाखेरि त अफकोर्स न्युमेरिकलहरू गराउनुपर्छ। त्यो न्युमेरिकलहरूको सबै क्वेसनहरू याद गरेर आउने कुरा भएन। त्यहाँदेखि जस्ट एउटा वर्कबुक जस्तो मेरो सबै क्वेसनको कलेक्सनहरू मात्रै थियो त्यहाँ, ताकि मैले क्लासमा पेज नम्बर 20 को क्वेसन नम्बर 5 गराउँ भन्यो भने सजिलो हुने भयो नि। त्यसको हिसाबले मात्रै लेखेको थिएँ। तर पछि त्यही म नभए पनि सबैले बुझुन् भन्ने हिसाबले मैले क्लासमा पढाउने कुराहरू सबै इन्क्लुड गरेर थप्दै गएँ। अहिले लेटेस्ट मैले आफैले काम गरेको कन्साइज फिजिक्स कुन थियो होला, एडिटेड भर्जन 5 कि 4 थियो होला। पछि गएर 650 कति पेजको भएको थियो। अनि एन्ड देन आई वाज अ लिटल स्केयर्ड, किनकि द्याट डिफिटेड द होल पर्पस। मलाई चाहिँ त्यो फिजिक्सको त्यो ठुलो के प्रदीप फिजिक्स के भन्ने किताब पाउँथ्यो हाम्रो पनि, मेगा के भन्ने। अनि तिनीहरूको भोल्युम देखेर डर लाग्ने होइन। अनि मेरो किताब देखेर पनि त्यस्तै डर लाग्यो भने त अर्थ भएन भनेर आई अलवेज वान्टेड टु किप द भोल्युम टु द मिनिमम पोसिबल निडेड। त्यो भयो कन्साइज फिजिक्सको कुरा। अनि जर्नी अफ सक्सेस पनि त्यही फिजिक्स पढाउने क्रममा नै धेरै ठाउँमा पढाउन जाँदाखेरि मैले के रियलाइज गरेँ भने तिमीहरूले त्यो क्लासिक उखान त सुनेकै होला, माछा दिने कि माछा मार्न सिकाउने भन्ने। if you give fish to a man, you will feed him for one day. If you teach him how to fish, you will feed him for his whole life. अनि मलाई चाहिँ के रियलाइज भयो भने खास विद्यार्थीहरूलाई फिजिक्स कसरी पढ्ने अथवा फिजिक्सको त्यो पर्टिकुलर एउटा न्युमेरिकल गर्न नसक्ने भन्ने समस्या होइन रहेछ। विद्यार्थीहरूलाई पढ्नलाई जाँगरै नलाग्ने समस्या रहेछ। पढ्नै मन नलागेपछि त के गर्ने? कि पढ्न मन नलाग्ने, अथवा पढ्न मन लागे पनि पढ्ने तरिका थाहा नहुने, अथवा मेहनत गरेर मजाले पढे पनि जसमा राम्रो नम्बर नआउने अनि फ्रस्ट्रेसन हुने। त्यो सबै बेसिकल्ली
लाइफ कसरी बाँच्ने भन्ने नै धेरैले थाहा छैन जस्तो लाग्यो त्यसै कारणले सबैले दुःख पाइरहेको छ त्यो फिजिक्समा कम नम्बर आउनु इज अ सिम्पटम अफ नट नोइङ हाउ टु लिभ लाइफ जस्तो लाग्यो त्यसकारण यो फिजिक्स मात्रै पढाएर त फिजिक्स मात्रै जानेर उँभो लाग्दैन समाज भन्ने भयो त्यसकारण त्यो जर्नी अफ सक्सेस भन्ने किताब चाहिँ खास त्यो फिलिङको निचोड हो Great, So great let's to hear. continue with next question. So MBBS पछि चाहिँ IIM मा चाहिँ USMLE अथवा प्ल्याब गर्ने there was a trend of doing USMLE and प्ल्याब even before your time. हजुरले चाहिँ MBBS पछि ओन्कोलोजी गर्छु अथवा USMLE नगरिकन म अरू नै अप्सन चुज गर्छु भन्ने चाहिँ मेडिकल स्टुडेन्ट हुँदा कहिले at what point in medical school did you have that thought? हो ल हामीले मैले बेसिक साइन्सको सुरुको 2 वर्षको मात्रै कुरा गरेँ है ल त्यसैबाट जोइन गर्छु हुन त अहिले फेरि धेरै तिमीहरूसँग चेन्ज भएको छ होला हाम्रो तिमीहरूको एक्सपिरियन्स मिल्दैन होला सुरुको 2 वर्ष बेसिक साइन्स भन्थ्यो त्यसपछिको 3 इयर्स क्लिनिकल साइन्स हुन्थ्यो हाम्रो तिमीहरूको अहिले फर्स्ट इयरदेखि नै क्लिनिकल एक्सपोजर छ होला छन त छ तर त्यति इफेक्टिभ चाहिँ छैन हिस्ट्री टेकिङ सेसन्स हुन्छ कम्युनिकेसनहरू सिकाउनु हुन्छ तर इट्स नट एज इफेक्टिभ एज वी थट ओके ओके सो एज आई सेड अर्लियर हैन सुरुको 2 वर्ष बेसिक साइन्स पढ्दाखेरि यस्तो पढेर नि डाक्टर भइन्छ जस्तो लाग्थ्यो मलाई अनि खासै इन्ट्रेस्ट लाग्दैन थियो सुरुको 2 वर्षको एमबीबीएस मैले गतिलरी पढिन अनेस्टली भन्दा अनि आइएम को माहौल पनि फरक छ हामी अलिकति इन्फर्मल कुरा गर्दै थियौं यो भन्दा अगाडि पोलिटिसाइज इन्भाइरोमेन्ट छ एकदमै टक्सिक इन्भाइरोमेन्ट छ मान्छे एमबीबीएस पढ्न भनेर आएको नेता बनाएर निकाल्ने खालको इन्भाइरोमेन्ट छ त्यो हुनाले सुरुको 2 इयर्स मलाई त्यो माहौलमा भिज्न पनि टाइम लाग्यो अनि पढेका कुराहरू क्लासमा पढेका कुराहरू पनि त्यसको क्लिनिकल एप्लिकेसन खासै देखिएन यस्तो कुरा त अर्थोमको लागि फ्रकको लागि हामीले पहिले पढिसकेका थियौँ नि अथवा हाम्रो पालिमा हेल्थ साइन्स भनेर सोध्थे स्पेसल्ली 50 मार्क्सको मेडिकल इन्ट्रान्समा अनि त्यसको लागि तिमीहरूलाई थाहा छ कि छैन रस एन्ड विल्सन भन्ने एउटा किताब छ एनाटोमी एन्ड फिजियोलोजीको त्यो नर्सिङमा पढाउँछ खास हामीले त्यो सबै इन्ट्रान्सकै लागि पढ्थ्यौँ कि किनभने ह्युमन एनाटोमी र फिजियोलोजीको बेसिक नर्सिङ लेभलको ज्ञान हामीलाई इन्ट्रान्समै थियो अनि क्लासमा जे कुरा पढाउँदा नि यो त इन्ट्रान्समै थाहा थियो नि जस्तो नि लाग्ने अनि डिटेलमा पढ्न जागर नलाग्ने त्यस्तो थियो किनभने सुरुको 2 वर्ष उता फिजिक्समा पनि इन्ट्रेस्ट भएको फिजिक्सको किताबहरू लेख्नतिर पनि लागे अनि वाट एम आई डुइङ इन मेडिकल स्कुल जस्तो फिलिङ चाहिँ थियो तर वन्स वी हिट थर्ड इयरमा गएर जुन क्लिनिकल विषयहरू पढाइ हुन थाल्यो र क्लिनिकल एक्सपोजर हुन थाल्यो बिरामीहरू गएर हेर्न थालियो आफैले अनि त्यसपछि आई स्टार्टेड टु रियलाइज द इम्पोर्टेन्स अफ द फिल्ड एमबीबीएसको महत्त्व मेडिकल एजुकेसनको महत्त्व मलाई त्यतिखेर बल्ल रियलाइज भयो आई स्टार्टेड सिइङ पेसेन्ट्स त्यसपछि कस्तो भयो भने किताबमा पढेका कुराहरू सबै पेसेन्टमा हुने यस्तो यस्तो साइन्स एन्ड सिम्पटम्स हुन्छ भनेको त्यो पेसेन्टमा गएर रियल लाइफमै त्यस्तो देखिएपछि वाट आई एम स्टडिङ इज नट जस्ट अ थियोरिटिकल कन्सेप्ट यो चाहिँ साँच्चीकै मान्छेमा हुने रहेछ र दिस मेक्स अ डिफरेन्स भन्ने मलाई त्यतिखेर आएर रियलाइज भयो अनि अब आँखा अगाडि किताबमा लेखेको डिजिजहरू एक्सिडेन्टहरू को बिरामीहरू देख्न पाउने अनि किताबमा लेखे अनुसारको उपचार गरिएको हुने उनीहरूको फाइल हेर्दा अनि त्यसै अनुसारको उपचार गरेपछि मान्छे निको भएर घर फर्किने त्यो होल जर्नी मैले निकै अप्रिसिएट गर्न थालेँ एट द्याट point in life I started appreciating human body and at that point I started appreciating medicine. I started appreciating the beauty of what you can do as a medical doctor and you might be surprised my third year ma pugeपछि I went back and I started reading the basic science books किनकि त्यतिखेर बेसिक साइन्स पढ्दाखेरि मलाई केही पनि थाहा थिएन त्यसको महत्त्व अनि क्लिनिकल साइन्स पढिसकेपछि नाउ आई न्यू कि बेसिक साइन्सको पनि कुन पार्ट चाहिँ खास क्लिनिकलाई चाहिने रहेछ कुन पार्ट चाहिँ गफै हो रहेछ भन्ने त्यसकारण जस्तो आई डिडन्ट वेस्ट माई टाइम रिडिङ क्रेब्स साइकल फर एक्जाम्पल होइन तर फर एक्जाम्पल स्नेल्सको क्लिनिकल न्युरो एनाटोमी बुक मैले बेसिक साइन्स पढ्दाखेरि खासै पढिनँ म क्लिनिकलमा पुगिसकेपछि आई रिड एभ्रिथिङ लाइन बाई लाइन
स्पेसली त्यो जुन क्लिनिकल क्वेसन्स एन्ड आन्सर्स भन्ने हुन्छ हरेक च्याप्टर पछाडि त्यसको अनि मुरको ब्लू बक्स क्लिनिकल कोरिलेसन गरेको मुर एनाटोमी पढ्छ पर्छौँ सर त्यसमा आजकल अब कलर चेन्ज भयो होला हरेक च्याप्टरमा बीचबीचमा ब्लू कलरमा क्लिनिकल कोरिलेसन कि भनेर एउटा ब्लू बक्समा राखिरहेको हुन्छ त्यस्तो कुराहरू म थर्ड इयरमा पुगेपछि फर्केर पढेँ सबै पहिला एउटा सानो क्वेसन छ पहिला डाक्टर नाजिबको भिडियोहरू हुन्थ्यो सर खै मलाई हेरेको याद छैन युएसएमएलीका भिडियोहरू चाहिँ हुन्थे युएसएमएलीको भिडियोहरू हुन्थे तर युएसएमएलीको त्यो काप्लानको भिडियो कि तिनीहरूको भिडियोहरू हुन्थ्यो तर त्यो फाइनल एक्जाम पास नगरी त्यस्तो भिडियोहरू हेर्ने चलन चाहिँ थिएन थर्ड इयरमा गएपछि आई स्टार्टेड एप्रिसिएटिङ क्लिनिकल मेडिसिन अनि एट द टाइम आई रियलाइज कि बिङ डक्टर इज अ नोबल प्रोफेसन अनि त्यसपछि चाहिँ मलाई त्यो दुविधा हो फिजिक्स पढेको भए हुन्थ्यो कि यस्तो गरेको भए हुन्थ्यो कि भन्ने फिलिङ आउन छोड्यो त्यतिखेरबाट I started appreciating the privilege that I had of being a doctor, of being in the pathway of being a doctor. And I started getting surprised at human body. Human body, human body ले मलाई निकै इन्ट्रिग गर्न थाल्यो हैन if तिमीहरुले deeply सोचेको छैन होला अझै तर if you think deeply about how vast network of cells that are coordinated in a specific way and how just a simple act of lifting your hand to pick up a cup of tea, that's not as simple as it seems. The coffee को cup तिमीले टेबलबाट टिपेर मुखसम्म राखेर गरेर अप्रिशिएट गर्दासम्म there are so many beautiful things going on. And you look at people having neurological disorders and you'll realize that it's not as simple as it seems to you. Things that you take for granted, those things are actually special privilege to have. And a lot of people in the world, they don't have that. People are suffering from so many different types of illness. And, one small thing in your body goes wrong and your life will be so miserable. One small thing. So I started appreciating my body. I started appreciating human body in general. I started appreciating the physiology of human body, how it works, and all the possible ways it can go wrong. So you become quite thankful to the universe that there are billions of ways in which your body could have gone wrong, but it did not, and you are still here today. So that made me quite grateful. And that made me more devoted to study medicine properly. So the last 3 years of my MBBS, I studied quite hard. I studied quite a lot. I did not care about exams at the time. I wanted to know more and more about human body and disease process. And the way I would study would be clinical posting. If I saw a patient, then I wanted to know everything about that disease. So क्लासमा पढाइ हुँदाखेरि त एउटा सिस्टम वाइज अथवा च्याप्टर वाइज पढाइ हुन्छ तर I didn't care what was being taught in classroom. What I cared was what patient I was seeing that day. And I wanted to know everything about that particular disease. So I would go back to that patient. So जान नपरे पनि जस्तो every day you have maybe different postings हैन आज हेरेको पेशेन्ट मैले भोलि गएर फलोअप गर्नुपर्ने त होइन म त उसको ट्रिटिङ डक्टर त होइन एज अ स्टुडेन्ट मात्र गएको बट आई वुड लर्न एभ्रिथिङ अबाउट इट एन्ड आई वुड गो टु द पेशेन्ट्स बेड साइड अनि आई वुड आस्क कि इफ दे आर एनी क्वेसन्स अबाउट दिस डिजिज सो द थिङ अबाउट लर्निङ इज unless you are able to explain the concept to someone in clear terms, you haven't learned well. So, my patient ko bedside ma gaera I'd ask them if they had any questions about the disease or treatment or prognosis and things like that. And I would try to explain them. And it's quite challenging to explain medicine in Nepali language. We don't have so many words. Like, how would you say cholangiocarcinoma in Nepali? Wilson's disease like even in Nepal. Huntington's chorea and things like that. त्यसकारण पेशेन्टको बेड साइडमा गएर
I would try to explain things to them in Nepali language as much as possible. Uh, mm, and I guess that's the way I started learning. That's the way I started appreciating medicine. Um, and that's what motivated me to become a doctor after seeing patients and after realizing the beauty of human body and the beauty of what a healthy, uh, what a luck it is to have a healthy body, and how there are billions of ways in which you can lose your health and have a miserable life. Uh, and especially with regards to oncology, this was during my internship. Internshipमा मेरो सर्जरी पोस्टिङको बेलामा I had a patient with rectal cancer. तिमीहरूले जर्नी अफ सक्सेसमा एउटा कविता पढ्यो मृत्यु शैय्यामा भन्ने? Yes, sir. Oh, it was about him. I wrote that poem after I saw that patient. It was a patient with rectal cancer, and everything I have written in the poem is true. That's what he told me. त्यसमा म भनेर लेखेको छु मैले मृत्यु शैय्यामा भन्ने कवितामा हैन, तर त्यो म भनेको it's that person with rectal cancer, and it's all his story. So I got very attached to that person, and we spent a lot of time together. Although त्यो मेरो ड्युटीमा पर्ने काम त थोरै मात्रै हुन्छ हैन, अलिअलि ड्रेसिङ सेसिङ गरे सकिन्थ्यो responsibility, but I was so attached to that patient. We spent a lot of time together. I remember that I think I even brought some food from my home for that patient sometimes. We were so close, and he would share about his life, and that was the first person. That was the first person in my life whom I knew was going to die in a couple of weeks. अरू पेसेन्टहरू त नर्मल्ली निको हुन्छन्, घर जान्छन्, अथवा थाहै नपाइकन आज हेर्दाखेरि राम्रै भएको हुन्छ, भोलि आउँदाखेरि द पेसेन्ट इज डेड भन्छ हैन. So you are not anticipating that, but in this particular patient's case, we are all anticipating he's just waiting to die, like he's going to die in a couple of weeks. He was the first patient that I encountered who knew who was going to die in a couple of weeks. The patient knew that, I knew that, and so there was very honest conversation between us. And so he was very pure. Like people who know that they are going to die, they're quite pure. And he started giving me all the life lessons that he had learned over the years. मलाई बाबु बाबु भनेर बोलाउँथे, मैले बा भन्थे, and he started sharing all his experiences of life, and that quite touched me. अहिले retrospectively सोच्दाखेरि I think I was fascinated towards palliative care, palliative medicine rather than oncology. किनकि everything that अहिले retrospectively now I know things हैन, अहिले retrospectively सोच्दाखेरि maybe what motivated me was palliative care. र त्यतिखेर कसैले मलाई palliative care भनेको यस्तो हो, because we didn't have palliative medicine department in our hospital. अहिले छ कि छैन थाहा छैन. Palliative care, palliative medicine भनेको that's a different branch of medicine भन्ने मलाई थाहा पनि थिएन. अनि त्यतिखेर कसैले मलाई आएर this is palliative care, palliative medicine भनेको यस्तो हो भनेर कसैले मलाई भनेको भए I think मैले पोस्ट ग्रेजुएटको लागि palliative medicine चुज गर्थेँ होला. But at that time मेरो सामान्य इन्टर्नको नलेजले क्यान्सर भएको बिरामीको टेक केयर गर्ने अङ्कोलोजी हो भन्ने सोचेँ. So I thought that was oncology. I was more fascinated with death, to be honest. The whole process of dying, and मर्नभन्दा अगाडि मान्छेको फिलोसफी के हुन्छ, मान्छेको थिङ्किङ के हुन्छ, अनि मर्ने बेलाको सफरिङ कस्तो हुन्छ, अनि the whole idea about making that journey, अनि मरिसकेपछि के हुन्छ. I was quite fascinated with death. And अनि इन्टर्नसिप सक्ने बेलासम्म इन्टर्नसिप सुरुतिर हो मेरो सर्जरी पोस्टिङ. I guess it was my first posting out of all the departments. अनि त्यतिखेरसम्म मलाई के थियो भने मलाई डिसअनेस्ट मान्छेहरू मन नपर्ने, अनि त्यसकारण मलाई मेरो थिङ्किङमा के थियो भने कि मैले क्यान्सरको पेसेन्टहरूको टेक केयर गर्छु कि म बच्चाबच्चीको टेक केयर गर्छु, सो कि पिडियाट्रिक्स गर्छु कि अङ्कोलोजी गर्छु भन्ने थियो. सर्जिकल डिसिप्लिन प्रति म खासै फ्यासिनेटेड थिएन.
अनि मेडिकल डिसिप्लिनमा प्योर मान्छेहरूसँग सङ्गत हुने, जसको सङ्गतले आफू पनि अलिकति प्योर भइने भनेको कि अङ्कोलोजी, मर्न लागेका बिरामीहरू, उनीहरूमा छलकपट हुने कुरा भएन र उनीहरूको सेवा गर्दा आनन्द आउने भयो। र अर्को पिडियाट्रिक्स, किनकि भर्खर जन्मेका बच्चाहरू, साना बच्चा नानीहरू, उनीहरूमा पनि छलकपट हुने कुरा भएन, देउता जस्तै हुने भए। त्यो दुईटा अप्सन थियो। तर पछि इन्टर्नमा पिडियाट्रिक्समा पोस्टिङ पर्यो। पिडियाट्रिक्समा पोस्टिङ पर्दाखेरि अफकोर्स भर्ना हुन आउने पेसेन्टहरू भनेको बिरामी पेसेन्टहरू हुन्। अनि त्यो साना बच्चा बच्चीहरूलाई सामान्य प्रोसिजर गर्न पनि मेरो हात काप्न थाल्यो। आई कुडन्ट डु एनिथिङ। एउटा सामान्य आइबी क्यानुला लाउन पनि मलाई ठुलो पीडा हुन्थ्यो। अनि बोन म्यारो बायोप्सी, बोन म्यारो एस्पिरेसन गर्ने कुराहरू, त्यो त मैले त्यो सोच्न पनि सक्दैन थिएँ। त्यो मैले अरूले गरेको बसेर हेर्न पनि सक्दैन थिएँ। एडल्ट मान्छे छुट्टै कुरा भयो, सानो बच्चा बच्चीको त्यस्तो स्पाइनल कर्डबाट फ्लुइड निकाल्ने, स्पाइनल ट्यापिङहरू गर्ने कुनै पनि प्रोसिजर मैले गर्न सकिनँ पिडियाट्रिक पेसेन्टमा। त्यो मेरो हातै काप्थ्यो। अनि आई रियलाइज कि त्यो हृदय विदारक भयो मलाई। आई रियलाइज कि म यस्तो लाइफ लङ प्रोफेसन मैले यस्तो गरेर बस्न सक्दिनँ। 1 महिनाको इन्टर्नसिप त मलाई यस्तो गाह्रो भएको छ, लाइफ लङ यही गरेर बस्न त सक्दिनँ। त्यसकारण पिडियाट्रिक्स त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स भइसकेपछि त्यो मेरो अप्सनबाटै आउट भयो। बट आई कान्ट सी देम सफरिङ। So the only option that was remaining was oncology. अनि नेपालमा त्यतिखेर मेडिकल अङ्कोलोजी पढ्ने कुनै अप्सन नै थिएन। देयर वाज नो इन्स्टिट्युसन वुड टिच मेडिकल अङ्कोलोजी। अहिले न्याम्समा छ डिएम। त्यही नेपालमा बसेर मेडिकल अङ्कोलोजिस्ट बन्छु भन्ने अप्सन हुँदै भएन। इट वाज नन एक्जिस्टेन्ट। सो आई ह्याड टु लुक आउटसाइड। अनि अर्को कारण चाहिँ के थियो भने मलाई मेडिकल अङ्कोलोजीमा यति धेरै इन्ट्रेस्ट भइसकेको थियो कि त्यो 3 वर्ष इन्टर्नल मेडिसिन गरेर वेट गरेर अनि मेडिकल अङ्कोलोजी कता हो के हो भनेर वेट गर्ने पेसेन्स पनि थिएन। आई वान्टेड टु जम्प स्ट्रेट इन्टु मेडिकल अङ्कोलोजी। आई डिडन्ट वान्ट टु वेट इभन दोज 3 years। अनि त्यसकारण सो आई स्टार्टेड लुकिङ फर अप्सन where I could go straight into medical oncology. Of course, there would be internal medicine at first, but I knew for guarantee that that path was for medical oncology. त्यस्तो अप्सन खोजेको थिएँ। अनि जसरी मैले अघि क्लिनिकल मेडिसिनमा फर्केर बेसिक साइन्स पढेर जे चाहिने हो त्यो मात्रै बेसिक साइन्स पढेँ, नचाहिने कुराहरू फिल्टर गरेर भनेर भने, त्यस्तै इन्टर्नल मेडिसिन पनि मेडिकल अङ्कोलोजीलाई चाहिने मात्रै इन्टर्नल मेडिसिन पढेर, अनि जस्तो मेडिकल अङ्कोलोजिस्टले स्ट्रोकको ट्रिटमेन्ट त किन जान्नु पर्यो, अथवा मेडिकल अङ्कोलोजिस्टले भनौँ न अल्कोहोलिक लिभर डिजिजको ट्रिटमेन्ट जानिराख्नु त आवश्यक भएन। त्यसकारण मैले चाहिँ त्यस्तो पाथवे खोजिराखेको थिएँ। त्यो पाथवे चाहिँ मैले जापानमा पाएँ। सुरुमा इन्टर्नल मेडिसिन पढाउने, तर मेडिकल अङ्कोलोजीलाई चाहिने मात्रै, किनकि द होल pathway was devoted to medical oncology. अनि त्यसपछि you go straight to medical oncology, so that मैले पढेको कुनै पनि कुरा खेर जाँदैन भन्ने मलाई day 1 बाट थाहा थियो। And I could be totally focused on medical oncology. So that's how the decision to join medical oncology and go to Japan and all of those decisions were made. And of course, having scholarship to study in Japan also helped. Scholarship नभएको भए त्यो pathway लिँदैन थियो पनि होला। So everything fit into place. Okay, sir. Thank you, sir. Thank you for the session. So now अब चाहिँ हाम्रो प्रोफेसनल लाइफ आफ्टर एमबीबीएस को कुराहरू गर्नेछौँ सर। सो जापान पछि जापानबाट अहिले क्यानाडासम्मको यात्रा चाहिँ कसरी गयो भन्ने कुरा चाहिँ यो सेसनमा भन्छ। मैले अघि भने जस्तो जापानमा मेडिकल अङ्कोलोजी सकेपछि म नेपाल फर्केँ। नेपालमा काम गर्दै थिएँ। मैले जापानमा हुँदाखेरि नै मैले
आफ्नो फिल्डमा पब्लिकेसनहरू गरेको थिएँ मेरो रिसर्च फिल्डलाई चाहिँ क्यान्सर पोलिसी एन्ड ग्लोबल अङ्कोलोजी भन्छ क्यान्सर पोलिसी भनेको एज द नेम सजेस्ट क्यान्सर केयरको लागि कस्तो पोलिसी बनाउनुपर्छ इन्क्लुडिङ क्यान्सरको लागि ड्रगहरू कस्तो ड्रगहरू अप्रुभल गर्ने कस्तो ड्रगहरू अप्रुभल नगर्ने त्यो ड्रगहरू अप्रुभल भएको ड्रगहरू बिरामीहरूसम्म पुग्छ कि पुग्दैन भने के कारणहरूले पुग्दैन त्यो सबै क्यान्सर ड्रगको हिस्ट्री क्यान्सर ड्रगको डेभलपमेन्ट कसरी हुन्छ देखि लिएर क्यान्सर ड्रग बिरामीहरूमा युज गर्दाखेरि त्यसको साइड इफेक्टहरू कस्तो आउँछ त्यो होल क्यान्सर ड्रगको हिस्ट्री स्टडी गर्ने प्लस ग्लोबल अङ्कोलोजी भनेको नेपाल जस्तो लो इन्कम कन्ट्रिजहरूमा क्यान्सर केयरको डिस्प्यारिटीहरू कस्तो छ र क्यान्सर केयर कसरी इम्प्रुभ गर्ने त्यो दुईटा फिल्डमा मेरो इन्ट्रेस्ट थियो रिसर्च वाइज अनि मैले त्यो फिल्डहरूमा धेरै पब्लिस पनि गरिसकेको थिएँ पछि नेपाल फर्केर नेपालमा काम गर्दै जाँदाखेरि इभन वाइल आई वाज ब्याक इन जापानमा नै हुँदाखेरि हार्वर्डको टिमसँग मैले सँगै मिलेर दुई चारवटा पेपरहरू निकालिसकेको थिएँ वी ह्याड अलरेडी स्टार्टेड वर्किङ टुगेदर उनीहरूले मलाई मेरो पेपरबाट चिनेका थिए त्यस्तै जापान जाने कुरा पनि इन्टर्नसिप गर्दैखेरि मभन्दा अगाडि 23rd ब्याचको मनोज बोरा भन्ने दाइ पनि बुटोलकै हो उहाँ पनि हो अनि उहाँ पनि जापान जानुभएको थियो न्युरो सर्जरी गर्न अनि एट द टाइम उहाँले मलाई उहाँ मार्फतै थाहा पाएँ मैले जापानमा यस्तो पाथवे छ भन्ने अनि ठ्याक्क फर्म खुलेको थियो स्कलरसिपको मैले त्यो एप्लाई गरेँ अनि टिचिङमा पनि 2-3 जना हाम्रो सरहरू हुनुहुन्थ्यो त्यस्तै पाथवेबाट जापान गएर पढेर आउनुभएको डाक्टर प्रदीप वैद्य हुनुहुन्थ्यो अनि अर्थोपेडिक्समा सरको नामै बिर्सेँ होइन रोहित सर भन्ने हुनुहुन्थ्यो क्या होइन अर्थोपेडिक्समा एकजना डाक्टर रोहित हुनुहुन्छ नि होइन मेबी आई गट द नेम सरी 2-3 जना सरहरू हुनुहुन्थ्यो अनि ठ्याक्कै त्यही बेलामा त्यसको फर्म खुलेको रहेछ फर्म चाहिँ यसरी खुलेको थियो कि इट वाज टेलर मेड फर मी के मैले एप्लाई गरेँ पाउने थियो किनकि दे सेड द सेलेक्सन क्राइटेरिया इज पर्सेन्टेज फ्रम एसएलसी +2 एन्ड एमबिबिएस होइन अब त्यसमा चाहिँ मैले एप्लाई गरेँ मैले नपाउने भन्ने चान्स भएन यदि इफ द्याट इज द सेलेक्सन क्राइटेरिया एसएलसी +2 र एमबिबिएसमा त मेरो ब्याचमा त्यो 3टाको पर्सेन्ट जोड्दाखेरि I would definitely get it if I applied. And this kind of, so the question was whether not to apply it. And this kind of घरमा अथवा अरूसँग सल्लाह गर्दाखेरि पनि एप्लाई गर्नुभन्दा पहिल्यै मेरो डिसिजन मेकिङ भयो किनकि एप्लाई गरे पाइन्छ नै एप्लाई गर्ने कि नगर्ने भन्ने त्यस्तै जापान पछिको जर्नीको कुरा गर्दै थिएँ म जापानको 4th इयर 5th इयरतिर हुँदाखेरि मेरो पेपरहरू पढेर हार्वर्डको टिमले नै मलाई अप्रोच गरेको थियो अनि दे वान्टेड टु डु अ लट अफ वर्क अन क्यान्सर पोलिसी अनि दे वर निडिङ मोर मेन पावर अनि दे आस्क्ड मी इफ आई वुड लाइक टु कोलाबोरेट अनि आई सेड अफ कोर्स यस अनि हामीले 2-3 पेपर्स अनि त्यो पेपरहरू बिस्तारै पब्लिस पनि हुन थालेको थियो व्हाइल आई वाज ब्याक इन नेपाल अनि आवर कोलाबोरेसन वाज अनगोइङ हामीले काम सँगै गरिरहेको थियौँ तर मेरो अलिकति इफिसियन्सी घटेको थियो नेपाल गएर पहिला जस्तो फर इक्जाम्पल पहिला कुनै एउटा काम सँगै स्टार्ट गर्दाखेरि मैले मेरो भागको काम इफ आई वुड बी एबल टु डु इन 3-4 days नाउ इट इज टेकिङ मी लाइक मोर देन 2 weeks अनि दे आस्क्ड मी किन यस्तो भइरहेको छ भनेर And I told them, now I'm back in Nepal and I'm seeing patients. And in Nepal, my patient here, it's quite a busy job. Just to time flexibility and when I told them, they were surprised. They didn't know that. And they asked me, "Kaile Nepal gayo, kina Nepal gayo," and things like that. And I told them. जापानमा मैले सकेँ पढाइ अनि त्यसपछि अब आफ्नै देश फर्केँ यही काम गरिरहेको छु
And then they tried to convince me to come to Harvard. They told me that यसरी यो डिस्टेन्समा काम त गरिराखेकै छौँ तर प्रत्यक्ष भएर काम गर्दाखेरि बढी इफेक्टिभ हुने भयो अनि यु क्यान अलवेज गो ब्याक टु यर कन्ट्री तर अहिले युआर एट द प्राइम अफ यर करियर अनि अहिले चाहिँ इट वुड बी अ गुड थिङ फर यु इफ यु come and join us and we work together on a convince and I talked with my family, friends, and everybody was supportive of the decision. They told, okay, Harvardले बोल्दाखेरि नजाने भन्ने त प्रश्नै भएन. You have to go there. एक वर्ष, 2 वर्ष, 3 वर्षमा फर्के पनि at least you will have that experience. सधैँभरि I have worked at Harvard भन्ने हुन्छ. त्यहाँबाट सिक्ने कुराहरू धेरै हुन्छ. तिनीहरूले जानुपर्छ भन्ने कुरा आयो. अनि I told them yes, and that's how I ended up in Harvard. मैले खासै केही पनि दुःख गर्नु परेन त्यहाँ जानलाई. त्यो इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टहरू के दिने त्यस्तो केही पनि गर्नु परेन. I just had to say yes. So अहिलेको जमानामा I guess the take home message is that if you are good at what you do, then this is the world of social media and internet and everything. Then you can shine no matter where you are and people will know you. पहिलाको जस्तो constricted दुनिया छैन. This is a global world. So if you really work hard and you are sincere and you are honest, then people will notice you. People will appreciate you no matter where you are. And so that's how I ended up at Harvard. And at Harvard, I was doing cancer policy fellowship. So we started doing a lot of important work related to FDA and drug policy. And I was having a good time. But at Harvard, I was not seeing patients. We were just doing research fellowship. And I wanted to continue to see patients. I was missing my clinics. And at that time, as you start publishing many papers, and I was invited to give talks and presentations to a number of different important international meetings. So I used to, before COVID, I guess I used to travel like at least once every month to give talks at major international meetings. So once that happens, people will know you. Many people will know you. People want to get close to you. They want to be friends with you. They want to hire you. They want to work with you. So all those good things start to happen. And in one of the major meetings called ASCO meeting, ASCO, American Society of Clinical Oncology, that's the largest oncology meetings in the world. ASCO annual conference every year Chicago ma huncha. त्यसमा you'll be surprised that there are like 40,000 to 50,000 people from all over the world who gather for that meeting. And in one of those meetings in 2018, there were people from Queen's University, Kingston, Canada. And उनीहरूसँग मेरो त्यहाँ भेटघाट परिचय भयो. I was giving a talk. अनि त्यहाँ परिचय हुँदाखेरि they really wanted to hire me. And what I told them was, and the only way I would leave Harvard and come to Canada or come to Queen's University would be if I could see patients there. At Harvard, I was not seeing patients. And they worked on that for around a year, and they made that possible. They made that happen. And so I could not say no. But I talked with Harvard, and they allowed me to continue to be their faculty and continue to work for them, even if I'm not in Boston. I'm in Kingston, Canada, working at Queen's University. I can see patients here, but research program, I still work with Harvard team remotely, working from home. I work from Canada for Harvard for research, and clinically I work at Queen's University, Kingston.
मेडिकल स्कुलमा आइओएमको लागि आइओएममा त एकदम रमाइलो नै हुन्छ जे होस् एज अ मेडिकल स्टुडेन्ट वी डु हेभ लट्स अफ फन हजुरको कुनै एउटा मेमोरेबल मोमेन्ट्सहरू छ आइओएममा सच एनी फन एक्टिभिटिज ड्युरिङ आइओएम धेरै छ स्पेसल्ली द मोस्ट मेमोरेबल अफ अल चाहिँ हाम्रो फोर्थ इयर होला होइन फोर्थ इयरको त्यो रिमोट डिस्ट्रिक्टको पोस्टिङ होला हजुर हामी 9 हप्ताको हामीहरू नेपालगञ्ज बुटोल र दैलेख गएको थियौँ अनि हाम्रो ग्रुप इट वाज अ लभली ग्रुप एन्ड some of my best friends were in that group. So we had lots of memorable experiences. We had lots of fun. We did the work that we were supposed to do, but we also had lots of other fun. त्यो बेला भनेको भर्खर इन्डिपेन्डेन्स भर्खर मेच्युरिटीको बेला हो होइन अनि यु अल्सो नो सम क्लिनिकल थिङ्स जस्तो फर्स्ट इयरमा पनि पोस्टिङ हुन्छ नि होइन 1 महिना बाहिर त्यो फर्स्ट इयरमा त आफूलाई केही पनि थाहा हुँदैन उनीहरूले कसैले डाक्टर साहब भनेर परिचय गर्दा नि लाज लाग्छ आफूलाई केही थाहा हुँदैन केही परिहाल्यो भने के गर्ने भन्ने हुन्छ तर फोर्थ इयरमा त त्यस्तो पनि हुँदैन फोर्थ इयरमा धेरै कुरा सिकिसकेको नि हुन्छ तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ साथीभाइहरूको ग्रुप त्यो ग्रुपसँग 9 विक सँगै बिताउनु भनेको द्याट्स क्वाइट अ लाइफ चेन्जिङ एक्सपिरियन्स हुनाले मेरो लागि सबभन्दा मेमोरेबल एक्सपिरियन्स त्यही नै होला Okay, Naveen, you can continue with the next question. So there is a trend of taking politics and extracurricular activities quite seriously in IOM. And some also say that it helps to make your CV stronger. Some say that it gives us opportunities, and they dedicate whole their time and energy into it. So how important are extracurricular activities and politics beyond IOM? Extracurricular activities र politicsलाई सँगै राख्न त मिल्दैन extracurricular activities are important I would say and but politics अब IIM को विद्यार्थीहरूलाई यो सुन्न मन नलाग्ला but the worst part of IIM is its politics and politics in the sense of this party related politics MBBS पढ्न गएको हामीहरू to give precise answer to your question यो कतिको इम्पोर्टेन्ट छ करियरको लागि सिभीको लागि भयो डेट्रिमेन्टल छ होला हेल्पफुल चाहिँ छैन अब त्यसको लागि इम्पोर्टेन्ट कुरा के हो भने हाउ डु यु डिफाइन सक्सेस भन्ने हो यदि सक्सेस भनेको त्यो नेताहरूलाई चिन्नु नेताहरूसँग सँगै बसेर फोटो खिचाएर फेसबुकमा हाल्नुलाई सक्सेस मान्ने हो भने अफकोर्स त्यो सक्सेसफुल होला त्यसको लागि एमबीबीएस पनि किन पढ्नु पर्यो त्यस्तो दुःख पनि किन गर्नु पर्यो देयर आर अदर वेज टु अचिभ द्याट हैन तिमीहरू जोसँग फोटो खिचाएर दङ्ग परेर आज फलानु मन्त्रीलाई भेटेँ भनेर फोटो राख्छौ त्यो मन्त्रीले नै एमबीबीएस गरेको छैन भनेपछि तिमीहरूले किन गर्नु पर्यो देयर आर अदर इजियर वेज टु बी द्याट होइन कुनै स्टुडेन्टको लागि जेन्युइन एजेन्डा उठाउने हो भने त्यसको लागि कुनै पार्टीको पोलिटिक्स गर्न आवश्यक भएन सबै विद्यार्थीहरूलाई मिलाउन सक्नु पर्यो फर इक्जाम्पल यु कुड चेन्ज योर करिकुलम हैन इट इज आउटडेटेड यु कुड चेन्ज योर एक्जाम प्याटर्न इट इज आउटडेटेड त्यसको लागि सबैलाई मिलाएर त्यो एजेन्डा बोकेर जाने हो भने द्याट्स गुड पोलिटिक्स तर त्यसको लागि कुनै पार्टी हुनु परेन नि म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो 4वटा बुँदा लिएर आएँ म नेपाली कांग्रेस पार्टीको तर्फबाट 5वटा बुँदा लिएर आएँ भन्नु परेन नि म सबै स्टुडेन्टको रिप्रेजेन्टेसन गरेर यो 6वटा बुँदा लिएर आएँ भन्नु सकियो नि अनि क्रेडिट पनि कुनै पार्टीलाई दिन आवश्यक भएन नि दुःख गरेछ तिमीहरू क्रेडिट चाहिँ त्यो पार्टीले किन पाउने अनि त्यही सिभीमा जस्तो इट अल गोज ब्याक टु हाउ यु डिफाइन सक्सेस अब नेपालमा तिमीहरू नेताको सपोर्टले भविष्यमा यो पदहरू पाउँछु भन्ने अहिलेदेखि एज्युम गरेर पढेको छौ भने तिमीहरूले पक्कै राम्रोसँग पढेको छैनौ यु आर अ भेरी ब्याड डक्टर एन्ड यु डोन्ट डिजर्भ टु बी इन द्याट प्लेस हैन या सो I guess my message is every time you decide to do something political, you should ask yourself why you are in IOM in the first place.
and where you want to be 10 years after this. जस्तो 14 years अगाडि त म तिमीहरूको ठाउँमा थिएँ नि त हैन, म 26 ब्याच तिमीहरू 40 ब्याच भनेपछि 30 अनि त्यसपछि 37 छौँ सर 37 38 ल 12 years पछाडि तिमीहरू कहाँ हुन चाहन्छौ अथवा 10 years पछाडि तिमीहरू कहाँ हुन चाहन्छौ? त्यही वरिपरि बसेर डिन अफिसमा ताला लगाउन चाहन्छौ कि कान्तिपुर टिभीमा इन्टरभ्यू दिँदै डिनलाई क्याम्पस चिफलाई बर्खास्त गर्नुपर्छ भन्दै हिँड्न चाहन्छौ कि त्यसरी आफ्नो पर्सनालिटी चिनाउन चाहन्छौ कि तिमीहरू आफ्नो नामको पेपरले संसारमा केही चेन्ज ल्याएको सुजन तिमिल्सिनाले गरेको यो रिसर्चको कारणले हाइपरटेन्सनको बिरामीहरूलाई चाहिँ 4वटा औषधि सँगै दिँदाखेरि राम्रो हुने देखियो भन्दै न्युजमा आउन चाहन्छौ कि सुजन तिमिल्सिनाले डिन अफिसमा ताला लगाए भन्दै न्युजमा आउन चाहन्छौ? अब द्याट्स योर चोइस। सो पोलिटिक्सकै बारेमा एउटा थोरै कुरा चाहिँ जोड्न चाहेँ मैले। सो रिसेन्टली चाहिँ हाम्रो जुन एनएमएसएसको जुन स्ट्यान्डिङ कमिटीहरू छ, वी आर टार्गेटिङ मोर अन मेडिकल एजेन्डा। हजुरले भने जस्तै पोलिटिक्स अलि कम, तर एजेन्डाजहरू जस्तै मेडिकल, जस्तै प्रोजेक्ट बिकन भयो हाम्रो आइओएमई, अरू डिफ्रेन्ट प्रोजेक्ट्सहरू छ जुन चाहिँ मेडिकल स्टुडेन्ट्सलाई लर्निङ र आफ्नो स्किल डेभलपमेन्ट कुराहरूमा फोकस गरेर चाहिँ वी हेभ बिन डुइङ दिस डेज। हजुरको पालामा चाहिँ नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी एनएमएसएस कतिको एक्टिभ थियो र के कस्तो एक्टिभिटिजहरू गर्थ्यो, हल्का ब्रिफिङ गरिदिनु न। एक्टिभ थियो र अहिले रिट्रोस्पेक्टिभली मैले तिमीहरूलाई यो भन्न सजिलो पनि किन थियो भने आइएममा हामीहरू हुँदाखेरि आई थिङ्क दोज वेयर सम अफ द वर्स्ट पोलिटिकल्ली वर्स्ट टाइम्स इन आइएम। त्यो पोलिटिकल एकदमै भोलाटाइल इन्भाइरोमेन्ट थियो त्यतिखेर। अनि एनएमएसएस वाज क्वाइट एक्टिभ। तर अहिले पछाडि फर्केर हेरेर रिट्रोस्पेक्टिभली हेर्न त मलाई सजिलो छ। अहिले रिट्रोस्पेक्टिभली हेर्दाखेरि आई थिङ्क वी लस्ट लट अफ टाइम एन्ड इनर्जी अन दोज थिङ्स द्याट नेभर हेल्प अस इन द लङ टर्म होइन। त्यसकारण अहिले रिट्रोस्पेक्टिभली हेर्दाखेरि त्यतिखेर अनावश्यक त्यत्रो रिसोर्सेसहरू अनप्रोडक्टिभ कुरामा बेकार खर्च गरेँ जस्तो लाग्छ। मैले पर्सनल्ली पनि, मेरो साथीहरूले पनि, सबैले। र त्यो यो बेनिफिट अफ हाइन्डसाइटले अहिले मैले फेरि एमबिबिएस फर्स्ट इयरबाट स्टार्ट गर्न पाएको भए कति कुराहरू त्यतिखेरै सिक्थेँ होला जुन अहिले आएर काम लागेको छ भन्ने फिलिङ आउँछ। त्यो टाइम जस्तो यहाँ अहिले मैले नर्थ अमेरिकामा आएर रियलाइज गरेँ, यहाँ मान्छेहरू मैले फर्स्ट जर्नल आर्टिकल पढेको, टेक्स्ट बुक नभएर जर्नल आर्टिकल पढेको इन्टर्नसिपमा होला, त्यो पनि एउटा जर्नल क्लब गर्ने भनेर सर्जरीमा। नत्र टेक्स्ट बुक मात्रै पढियो, जर्नल आर्टिकल एउटा पनि पढिएन। यहाँ अन्डर ग्रेडमा मेडिकल स्टुडेन्ट नहुँदैबाट आर्टिकल पब्लिस गर्छन्, रिसर्च गर्छन्। एमबिबिएस थर्ड इयर फोर्थ इयरको विद्यार्थीको त 4-5वटा पब्लिकेसन हुन्छ, त्यो नभइकन रेजिडेन्सी नै पाउँदैन। भनेको त्यो समय त हामीले त्यस्तोमा युज गर्न सक्थ्यौँ नि। एभिडेन्स बेस्ड मेडिसिनमा, एभिडेन्स बेस्ड मेडिसिन एटलिस्ट आफूले रिसर्च, सबैजनाले रिसर्च गर्नुपर्छ भनेको होइन, तर त्यो रिसर्च आर्टिकल पढ्न त सक्नु पर्यो नि एज अ डक्टर। एउटा आर्टिकलले टाइफोइडमा ड्रग एक्स भन्दा ड्रग वाई राम्रो हो भनेर देखायो भने साँच्चै ड्रग एक्स भन्दा ड्रग वाई राम्रो हो कि होइन, कस्तो कस्तो बिरामीलाई राम्रो हो, कस्तो कस्तो बिरामीलाई नराम्रो हो, यसभित्र बुझ्नुपर्ने कुराहरू के छन्, त्यो आर्टिकल पढेर त्यो थाहा पाएर त्यो अनुसारको आफ्नो बिरामीलाई प्रिस्क्राइब गर्न सक्ने त हुनु पर्यो नि। तर सधैँभरि टेक्स्ट बुक पढेर त काम लाग्दैन। टेक्स्ट बुक त 2-4 वर्षमा एकपटक अपडेट होला। टेक्स्ट बुक आउन्जेलसम्ममा त अरू धेरै आर्टिकलहरू आइसकेका हुन्छन्। हो त्यस्तै स्किलहरू हामीले कहिले पनि त्यस्तो स्किलतिर फोकसै गरेनौँ। हामीले कहिले पनि त्यस्तै स्किलहरू लर्न गर्नतिर आफ्नो रिसोर्सेसहरू खर्च गरेनौँ। आफ्नो रिसोर्सेसहरू खर्च केमा गऱ्यौँ भने नयाँ आएका भाइ बहिनीहरू बिचरा भर्खर छिरेकालाई तान्ने रे, त्यो शब्द पनि अचम्मको छ, त्यो तानेर के हो गर्ने। अनि त त्यो होल भिसियस सर्कल कस्तो छ भने फर इक्जाम्पल थर्ड इयरकोले फर्स्ट इयरकोलाई तान्ने, किन तान्ने त भने त्यो फर्स्ट इयरको थर्ड इयरमा पुग्दाखेरि अर्को फर्स्ट इयरकोलाई तान्ला भनेर। त्यो अल्टिमेटली के अचिभ गरियो त? लास्टमा ग्रेजुएट हुन्छौ, तिमीहरू जान्छौ, आफ्नो आफ्नो बाटोमा जान्छौ। ग्रेजुएट भएपछि कोही जुम्लामा गएर काम गर्ला, कोही काठमाडौँमा काम गर्ला, कोही विदेश जाला। त्यसकारण यो इट्स नट वर्थ इट। अब कोही
त्यही तिमीहरू त्यो पोलिटिकल अफिलिएसनको कारणले एक दुईवटा इम्पोर्टेन्ट पोजिसन पाएकाहरूलाई सोध्न गयो भने त उनीहरूले अफकोर्स अप्रिसिएट गर्ने भए म त पोलिटिक्स गरेकै कारणले यहाँ आएको तिमीहरूले पनि गर्नुपर्छ भन्ने भए तर यु निड टु बी लुकिङ एट द डिनोमिनेटर आउट अफ हाउ मेनी पिपल one person got successful due to politics भनेर Thank you, sir. Thank you. That was very insightful, sir. So now next question. So you have received so many awards and recognition. Recently पनि you भर्खरै चाहिँ हजुरले पनि त्यो Young Research Award by NHRC पाउनु भएको थियो. So it is so humbling to see you grow immensely in this research field. So what drove you specifically into research and more than clinical medicine, sir? होइन मोर देन भन्नाले मोर देन त होइन आई टेक बोथ अफ देम प्यारलली मलाई क्लिनिकल मेडिसिन पनि मनपर्छ क्लिनिकल मेडिसिन पनि गरिरहेको छु एन्ड द्याट वाज द रिजन अघि मैले एक्सप्लेन गरेँ जस्तो द्याट वाज वाइ आई लेफ्ट हार्वर्ड एन्ड केम टु क्यानाडा बिकज आई वान्टेड टु कन्टिन्यू टु सी पेसेन्ट्स तर रिसर्चमा इन्ट्रेस्ट मलाई कतिखेरबाट लाग्यो त भने वेन आई स्टार्टेड training for medical oncology, that was a little eye opener for me. Kinaki, as you know, MBBS padasama we read all the textbooks. Ani medical oncology ko training मैले जापानमा गरे त्यहाँ चाहिँ nobody was reading textbooks. हरेक disease को जेको लागि पनि everybody would cite papers trial 2015 को न्यू इङ्ल्यान्ड जर्नलको यो ट्रायलको अनुसार यो गर्ने भन्ने खालको कुरा जस्तो ग्लायोब्लास्टोमाको ट्रिटमेन्ट के गर्ने किमोथेरापी प्रोटोकल के हो भन्दाखेरि न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा छापेको स्टप फर्स्ट अथरको नाम एसटियुपीपी स्टप हो स्विस अन्कोलोजिस्ट स्टप रेजिमेन प्रयोग गर्ने भन्ने हुन्छ त्यो स्टप रेजिमेन किन प्रयोग गर्ने स्टपको त्यो ट्रायलले के देखायो भने टिमोजोलामाइड किमोथेरापी थप्दाखेरि टिमोजोलामाइड किमोथेरापी नदिँदाको तुलनामा मान्छेहरू औसतमा 3 महिना बढी बाँचे रे भन्ने देखायो त्यसकारण प्रयोग गर्ने अनि त्यो ट्रायलमा साइड इफेक्ट के देखियो त साइड इफेक्ट त यस्तो देखियो त्यहाँले बिरामीलाई त्यो किमो दिन भन्दा अगाडि यो सबै साइड इफेक्ट एक्सप्लेन गर्ने त्यस्तो हिसाबले पढ्नुपर्ने रहेछ त्यस्तो हिसाबले पढेको मेक सेन्स पनि गर्यो अनि सबै कुराहरू ट्रायलमा टेस्ट गरेर मात्रै गर्नुपर्ने रहेछ जस्तो लजिकले मात्रै काम नगर्ने रहेछ यो पाथवे यस्तो छ त्यहाँनिर त्यो हुनाले यहाँनिर यस्तो गर्यो भने यो रोग निको हुन्छ होला भन्ने जुन हामी बेसिक साइन्समा पाथवेहरू अनेक पढ्छौँ त्यो थियोरिटिकल कुरा मात्रै भयो तर त्यही नै कुरा ट्रायलमा टेस्ट गर्दाखेरि कतिपय काम नलाग्ने पनि रहेछ त्यसकारण मैले अन्कोलोजी पढ्दादेखिबाट सुरुमा चाहिँ एभिडेन्स बेस्ड मेडिसिन अप्रिसिएट गर्न थालेँ किन एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्नुपर्ने रहेछ किन एभिडेन्स चाहिने रहेछ र त्यो एभिडेन्स चाहिँ कसरी जेनेरेट हुने रहेछ र त्यो एभिडेन्स किन जान्नुपर्ने रहेछ एज ए क्लिनिसियन त्यसकारण अहिले मलाई सोध्छौ भने एभिडेन्स नजानिकन उपचार गर्ने क्लिनिसियन त मलाई क्लिनिसियनै होइन जस्तो लाग्छ हैन जस्तो मैले तिमीलाई भनौ न what drug are you going to use for amoebic liver abscess भनेर सोध्नु तिमीले मेट्रोनिडाजोल भन्यौ अनि किन भन्दाखेरि डायबिटिसमा त्यही लेखेको छ भन्यो भने यु आर द वर्स्ट क्लिनिसियन फर मी हरेक कुराको लागि अनि एभिडेन्स बेस्ड मेडिसिनको अप्रिसिएट गर्न थालिसकेपछि एभिडेन्स जेनेरेसनका कुराहरू अप्रिसिएट गर्न थालिसकेपछि मैले एभिडेन्स बेस्ड मेडिसिनको फल्टहरू पनि अप्रिसिएट गर्न थालेँ जस्तो एभिडेन्स बेस्ड मेडिसिनलाई कसरी बङ्ग्याउन सकिन्छ किनकि एउटा नयाँ औषधि कम्पनीले बनाएको छ क्यान्सरको औषधि कति महँगो हुन्छ तिमीहरूलाई पनि थाहा होला भने त्यो औषधि जतिसक्यो धेरै सेल गर्नुमा कम्पनीको बेनिफिट छ अनि त्यो सेल गर्नलाई कम्पनीले कस्तो देखाउँछ भने हाम्रो औषधि प्रयोग गर्दा अर्को औषधि प्रयोग गर्नको तुलनामा हाम्रो औषधि प्रयोग गर्दाखेरि मान्छेहरू 2 महिना बढी बाँच्छन् अब क्यान्सरमा चाहिँ त्यस्तो खालको आउटकम हुन्छ 2 महिना बढी बाँच्छन् भन्ने देखायो भने नेचुरली त्यो अर्को औषधि प्रयोग गर्न मन लाग्ला तर भित्र कस्तो हुन सक्छ त भने उसको औषधि पाउने बिरामीहरू सबै हेल्दी एकदम तन्दुरुस्त अर्को औषधि पाउने बिरामीहरू सबै डायबिटिज स्ट्रोक सबै भएका त्यसकारण चाँडै मर्ने खालका हुन सक्छन् त्यसकारण त औषधि खास राम्रो नभए पनि ट्रायलमा हेर्दाखेरि चाहिँ त्यो औषधि राम्रो भयो जस्तो देखिन सकिन्छ त्यस्तो अनेक कुराले बायस गर्न सक्ने रहेछ अनि त्यस्तो कुराहरूमा पनि मलाई इन्ट्रेस्ट लाग्न थाल्यो अनि हरेक नयाँ ट्रायल पढ्दाखेरि मैले त्यो सबै कुराहरू ध्यान दिएर इच एन्ड एभ्री नर्मली ट्रायल अथवा कुनै पनि क्लिनिकल स्टडी पढ्दाखेरि मान्छेहरू स्पेशली क्लिनिसियनहरू मेथड पढ्दैनन् खालि एब्स्ट्राक्ट पढ्छन् अथवा कन्क्लुजन रिजल्ट मात्रै पढ्छन्
मैले चाहिँ मेथडहरू ध्यान दिएर पढ्न थालेँ त्यो सबै कुराले मलाई धेरै इन्फर्मेसन दियो र म ती कुराहरूमा धेरै कन्सियस हुन थालेँ अनि त्यो कुराहरूमा कन्सियस हुन थालिसकेपछि सुरुमा म रिसर्चर बन्छु भन्ने मेरो एजेन्डा चाहिँ थिएन मलाई कुनै त्यस्तो रिसर्चर बन्छु भन्ने मोटिभेसन पनि थिएन मैले सुरुमा दुई चारवटा ट्रायल अथवा स्टडीहरू पढ्दाखेरि त्यो ट्रायलहरू फल्टी देखेँ र त्यो ट्रायलको कन्क्लुजन जस्ताको तस्तै क्लिनिसियनहरूले फलो गरे भने बिरामीहरूले दुःख पाउने देखेँ अनि यस्तो त गर्नु हुँदैन भन्ने भयो अनि मैले सम्पादकलाई चिठी लेखेँ लेटर टु एडिटर यो ट्रायलमा यो कमी कमजोरी छ त्यसकारण यो ट्रायल अनुसार प्रिस्क्राइब गर्नु हुँदैन भन्ने खालको अनि मलाई त्यतिखेर थाहा थिएन कुन जर्नल कतिको ठुलो जर्नल मानिन्छ कुन जर्नलमा छपाउन कतिको गाह्रो हुन्छ मलाई त्यस्तो केही पनि आइडिया थिएन मैले त जस्ट यो ट्रायलको कन्क्लुजन पढ्यो भने बिरामीले दुःख पाउँछन् भन्ने हिसाबले मैले लेखेँ अनि त्यो छापियो पनि अनि त्यो छापिँदाखेरि पछि छापिसकेपछि थाहा भयो त्यो जर्नलमा छपाउनु भनेको एकदमै बिग डिल रहेछ ल्यान्सेट अङ्कोलोजी जर्नल अफ क्लिनिकल अङ्कोलोजी न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन अनि त्यो छापिसकेपछि त्यही जापानभित्रैको अरू कलिगहरूले पनि मलाई बधाई दिन थाले उनीहरूले पनि ओहो तैँले यस्तोमा छपाइजेस् भन्न थाले अनि त्यसपछि यो त ठुलै कुरा रहेछ भन्ने भयो तर त्यो भनेको जस्ट लेटर टु एडिटर मात्रै थियो त्योभन्दा ठुलो कुरा थिएन तर त्यसबाट चाहिँ मलाई के भयो भने त्यो लेख्ने हुन त म पहिलेदेखि धेरै कुराहरू लेख्थेँ पनि बुकहरू पनि लेखेँ त्यो मैले भने जस्तो जर्नी अफ सक्सेसहरू त्यसकारण लेख्नु चाहिँ मेरो लागि खासै नयाँ कुरा थिएन लेख्न मलाई आउँथ्यो नै तर त्यसपछि मलाई के थाहा भयो भने रिसर्च गरेर त्यो पब्लिकेसनको महत्त्व रिसर्च गर्ने रिसर्च पब्लिस गर्ने त्यो कुराको महत्त्व मलाई त्यतिखेरबाट रियलाइज हुन थाल्यो अनि त्यसपछि मैले आफ्नै रिसर्चहरू गर्न थालेँ अनि त्यहाँ पिएचडी पाउनको लागि एउटा पब्लिस गर्नुपर्ने क्राइटेरिया नै थियो पनि अनि त्यसकारण रिसर्च स्टार्ट गरियो अनि रिसर्चहरूमा इन्ट्रेस्ट लाग्न थाल्यो रिसर्चहरू पब्लिस गर्न थालेँ सुरुमा एक दुईवटा पब्लिस गर्दाखेरि अलिक गाह्रो थियो युज टु थिएन प्रोसेससँग तर त्यसपछि बानी पर्न थाल्यो अनि रिसर्च कस्तो हुन थाल्यो भने आफूले रिसर्च गरेको कारणले त्यो रिसर्चबाट भएको इम्प्याक्टहरू देख्न थालेँ जस्तो मैले गरेको रिसर्चहरूबाट न्युज बन्थ्यो क्यान्सरको न्युज मिडियाहरूमा मेरो रिसर्चको फाइन्डिङहरूको न्युज आर्टिकलहरू आउँथ्यो अनि मलाई मिडियाहरूले इन्टरभ्यू दिन्थे आफ्नो क्यान्सरको फिल्डको मिडियाहरूले आफ्नो रिसर्चको बारेमा अनि त्यो कुराहरूले गर्दाखेरि what I'm doing is important. It's important for other people. Everybody is benefiting from this. So I got more and more motivated. So this year's theme for Beacon is to clarify student and guide student about what are the differences between choosing further study in Nepal and abroad. So Bishal Dai, what are your perspectives on variation in residency in Nepal and abroad? अब मेरो आन्सर त अलिकति बायस्ड होला किनकि आन्सर विल डिपेन्ड अन द पाथवे द्याट आई हेभ टेकन हैन तर मेरो विचारमा हरेक डक्टरले एटलिस्ट सम पार्ट अफ हिज ट्रेनिङ चाहिँ विदेशमा गर्दा अप्रोप्रिएट हुन्छ जस्तो लाग्छ लर्निङको हिसाबले विदेशमा प्र्याक्टिस गर्नु विदेशमा बस्नु कहाँ बस्नु कता बस्ने कता प्र्याक्टिस गर्ने भन्ने सबैको इन्डिभिजुअल चोइसेसको कुरा भयो र विभिन्न सर्कमस्टान्सेसहरूले डिटरमाइन गर्छ बट मलाई चाहिँ के लाग्छ भने एटलिस्ट सम पार्ट अफ द ट्रेनिङ 6 महिना 1 वर्ष मात्रै किन नहोस् बिकज द्याट विल यो शब्दमा जति वर्णन गरे पनि एक्सपिरियन्स नभइकन थाहा नहुने कुरा हो त्यो सानो सानो कुराहरू कतिको फरक पारेको हुन्छ क्लिनिकल केयरमा र सबै कुराको लागि हामीले धेरै जसो कुराहरू नेपाल गरिब राष्ट्र हो भनेर नेपालमा त यस्तै हो भन्ने खालको हिसाबमा गएका हुन्छौँ तर बाहिर देखिसकेपछि कतिपय कुराहरू कस्तो रियलाइज हुन्छ भने यो कुराको लागि त पैसा चाहिने होइन नि गरिब भए पनि गर्न सकिने कुरा हो त यस्तो त एउटा सामान्य सिस्टम अथवा सोचको परिवर्तन मात्रै गर्न सके पनि इम्प्रुभ गर्न सकिने कुरा हो त भन्ने रियलाइज हुन्छ त्यसकारण अब त्यो भनेको आफैले नहेरिकन थाहा हुँदैन त्यसकारण मेरो
यदि रिसोर्सेस छ अपर्च्युनिटी छ भने मेरो रिकमेन्डेसन त के हो भने एटलिस्ट 3 महिना 6 महिना नै किन नहोस् बाहिरको देखेर चाहिँ आउनुपर्छ तर अब एउटा सानो सरले चाहिँ मेडिकल स्टुडेन्ट्सहरूलाई अहिले पढिरहेको मेडिकल स्टुडेन्ट्सहरूलाई के सजेसन दिन चाहनुहुन्छ सजेसन त यो होल इन्टरभ्यू नै सजेसनको कलेक्सन थियो होइन बट स्टिल एउटा कुरा चाहिँ के हो भने वी शुड अलवेज थिङ्क कि हामी एज अ फिजिसियन डक्टर हुनु भनेको एकदमै प्रिभिलेज पोजिसन हो धेरै मान्छेहरूले त्यो अप्रिसिएट गर्दैनन् हैन हामीसँग ठुलो प्रिभिलेज छ र सँगसँगै त्यो प्रिभिलेज सँगसँगै रिस्पोन्सिबिलिटी पनि छ र त्यो पोजिसनलाई कसरी आफूले जस्टिफाई गर्न सक्छु जस्तो पढ्दा पनि हामीले भनौँ न एक्जाम पास गर्नलाई पढिराखेको हुन्छ विच इज इम्पोर्टेन्ट एक्जाम पास गर्न इम्पोर्टेन्ट छ तर जे कुरा पनि अल्टिमेटली यो पेसेन्टसँग कसरी रिलेटेड छ त भनेर सोच्नुपर्छ मैले यो नलेजले कसरी पेसेन्टको केयर इम्प्रुभ गर्न सक्छु रिसर्च पनि त्यही हो तिमीहरूलाई रिसर्चमा इन्ट्रेस्ट छ भने रिसर्च आई हाइली इन्करेज होइन इट्स भेरी सेटिस्फाइङ तर रिसर्च गर्दाखेरि पनि अल्टिमेट क्वेसन के हुनु पर्छ भने यो रिसर्चको रिजल्टले पेसेन्ट केयरलाई कसरी इम्प्रुभ गर्छ पेसेन्टले कसरी फाइदा पाउँछन् र तिमीहरूले एटलिस्ट एउटा मेरो सजेसन हाम्रो एमबिबिएस हाम्रो नेपालको एमबिबिएसको स्टुडेन्टहरूलाई के छ भने मैले पनि त्यो नेपालमा पढुन्जेलसम्म मलाई पनि नलेज थिएन सबैजनाले रिसर्च गर्नुपर्छ भन्ने छैन तर रिसर्च पेपर पढ्न चाहिँ सबैले पढ्न सक्नुपर्छ एभ्रीबडी सुड नो हाउ टु रिड अ पेपर अनि एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्न सकिँदैन रिसर्च पेपर पढ्ने स्किल नभइकन फर इक्जाम्पल इफ आई एम इन अ प्लेस अफ हायरिङ डक्टर्स अनि आई लुक एट यर मार्कसिट अनि आई सी द्याट यु फेल्ड इन इन्टरनल मेडिसिन but you know how to read a paper well मैले तिमीलाई एउटा पेपर दिएर यसको कन्क्लुजन के हो भनेर सोध्दाखेरि इफ यु क्यान आन्सर मी वेल देन आई वुड स्टिल हायर यु तर आई विल गिभ यु अ पेपर एन्ड यु नो नथिङ अबाउट how to read that paper and you don't know how to make good conclusions from that paper but you have scored 95 98 out of 100 in internal medicine I will still not hire you so write a paper that's not something that everybody has to do if you are interested you should do if you are not interested let it go but read a paper that's something every doctor should be capable of doing Thank you sir. Thank you sir now we will move on to our next question so हजुरले अघि पनि कुरा गरिसक्नु भयो त्यही पनि so we students really want a suggestion from you that everybody in Nepal here want to pursue USMLE or PLAB or they want to go for abroad for higher studies what suggestion do you have for them there is no like one size fits all answer हैन एउटै आन्सर सबैलाई अप्रोप्रिएट हुँदैन मेरो यो पर्सनल जर्नी did I know about this while I was an intern no even intern हुँदाखेरि म आज यहाँ हुन्छ भन्ने I had absolutely no idea so you can never make plans so while I was doing SLC I didn't know that I was going to end up in IOM while I was in IOM I didn't know that I was going to end up in Japan while I was in Japan I didn't know I was going to end up in Boston while I was in Boston I didn't know I was going to end up in Canada so what happens to me 2 years from now I have absolutely no idea so in life you can never make those solid plans because things will change and everybody's circumstance is different like family commitments and economic resources desire language skills सबैको फरक हुन्छ त्यसैले सबैलाई एउटै आन्सरले of course एड्रेस गर्न मिल्दैन but the best answer is to follow your heart to follow your passion take one thing at a time don't be afraid to make big decisions a wrong decision made in time is better than no decision at all and continue to make those decisions and if you feel like your decision was wrong then it's never too late just get back reverse त्यसकारण
पहिलेबाट मैले यो गर्छु भनेर माइन्ड मेकअप गरेर उ गर्ने भन्ने हुँदैन जस्ट फ्लो विथ just get into the flow, follow your heart, whatever options the universe gives in front of you. I never made any plans. All the options just came in front of me and I had to decide. Speak with your parents. They have your best interest in the heart. Your parents' advice is never wrong. Speak to your friends, speak to your seniors, and follow the course of action that you think is the best suited for you. You live this life only once, so you can make all those plans and you might die tomorrow. Who knows? There might be a brain tumor growing inside your brain. You have never done an MRI of your own brain, have you? So life is short, and we are on Earth on a tourist visa. So one day the visa will expire, and you have to go back. So while you are here as a tourist, try to enjoy as much as you can, have as much fun as you can, and if during that process you can save 1 or 2 lives as a doctor, then that's an extra bonus. Thank you, sir. Sir, the last one, I have a rapid fire round, sir. My God. You will have to answer in one word. We'll be asking you various questions, sir. So Okay. are you ready, sir? I guess. So, number 1, sir. Your favorite food? Mama. Your favorite movie? Movie. Yes, sir. That's a difficult one. The Big Lebowski. Your happiest moment of your life? When my daughter was born. Your saddest moment, sir? When my house was robbed. Your house was robbed, sir? Yeah. Favorite song, sir? Favorite song? Yes, sir, song. I love a lot of songs. धेरै गीत मनपर्छ त मलाई नेपालीमा चाहिँ धेरै मनपर्छ अफ कोर्स यो दिमागमा जे आयो त्यही भन्छु वीरताको चिनो वीरको सन्तान शहीदको रगत लाउरेको निशानी इङ्ग्लिसमा मलाई क्वीन्स ब्यान्डको गीतहरू मनपर्छ बोहेमियन ऱ्याप्सोडी टाइटल सङ नै भन्दा हुन्छ So your favorite hero? Tom Hanks. So the first thing that comes to your mind when I say the following. Number 1, sir, marriage. यो क्वेसन बुझेन काटेर आयो So first thing that comes to your mind, मैले यो टर्म्सहरु भन्दाखेरि चाहिँ के आउँछ ठ्याक्क दिमागमा. So marriage. Okay. A wonderful way to spend your journey on earth with a person you choose. Competition. It's if it is healthy, it motivates you to work harder. If it's unhealthy, it destroys you. It's a double-edged sword. Okay, sir. Money, you need enough to live a comfortable life, but you don't need so much that you don't know what to do with it. Okay, that wasn't fine. Love. Love, for people who are not Buddha, love is the only thing that keeps them alive. Life. Either you have to be a Buddha or you have to be in love. Okay. And life, sir? Life, as I told, life is just, I think of life as the duration as a tourist on earth. I feel that we are all here on a tourist visa, and we are lucky to have received that visa. They could have denied it. They gave us that visa. And the only difference between a real tourist visa and this tourist visa is that you don't know when the date is going to expire. So there is an expiry date, but you can't see it. So life is just the time that you have on this place called Earth to enjoy this place as a tourist. So do as you would do any place as a tourist. If you go to some place as a tourist, what would you do? So that's exactly what you are supposed to do on Earth. In an imaginary situation, what would you do if you had nothing to worry about? That's not an imaginary situation. That's my real life. I don't worry about things. So that was nice, sir. What is one thing you would like people to remember about you at the end of your life, sir? I don't think people should remember me. Why should they remember me? Okay, what is Bishal Gyawali? That's just a name given to a tourist. Yes, thank you. This tourist
This tourist by any other name would be the same. Okay, sir. Don't take life too seriously. It's already boring. Yes, sir.